नौ डाँडाबाट जुन आउने बेला घाम झर्छ हुँदै हुँदै चरण घाम झर्छ हुँदै हुँदै। हजुर नमस्कार अनि साहित्यिक अभिवादन, म धनबहादुर देग्री। तपाईँ हेर्दै हुनुहुन्छ परदेशी रविवार फेसबुक पेज र जागरी धन ओफिसियल युट्युब च्यानल मार्फत कार्यक्रम नौ डाँडा पारीको बसाई। आजको यस बसाइमा एउटा गजल लिएर आएको छु। गजल पठाउनु भएको छ नरेश बोहराजीले। उहाँ लेख्नुहुन्छ, म बुङ्गल 11बाट नरेश बोहरा हुँदै सम्झना मेरो घर परिवारलाई अनि भाइ सुरेश अनि भाइ मदन, छोरा परविनलाई अनि मेरी प्यारी श्रीमती मिनालाई पनि सम्झना छ। अनि मलाई नरेश भनेर चिन्ने नचिन्ने सबैलाई सम्झना चाहन्छु। म आज भोलि बजाङ चैनपुर छु भनेर लेख्नु भएको छ। उहाँले केही मुक्तक र केही गजलहरू पठाउनु भएको छ। उहाँका रचना कस्तो लाग्छन् तपाईले पक्कै पनि प्रतिक्रिया दिनुहोला। सुनौ है त। ढाँटेको हुँदै होइन प्रिय मलाई तिम्रो हुने मन छ। ढाँटेको हुँदै होइन प्रिय मलाई तिम्रो हुने मन छ। नछुट्ने बाचा कसम खाई तिम्रै हुने मन छ। नछुट्ने बाचा कसम खाई तिम्रै हुन मन छ। प्रेम दिवस भन्दा ठुलो तिमी नै हो मेरो लागि। प्रेम दिवस भन्दा ठुलो तिमी नै हो मेरो लागि। जिन्दगी भरि तिमीसँग रमाई तिम्रै हुने मन छ। जिन्दगी भर तिमीसँग रमाई तिम्रै हुन मन छ। प्रेम भन्दा ठुलो उपहार दिन सक्दैन तिमीलाई। प्रेम भन्दा ठुलो उपहार दिन सक्दैन तिमीलाई। सकेसम्म तिमी ममा बनाई तिम्रो हुने मन छ। सकेसम्म तिमी ममा बनाई तिम्रै हुने मन छ। तिमी मेरी म तिम्रो हुँ सायद म यति जान्छु। तिमी मेरी म तिम्रो हुँ सायद म यति जान्छु। छैनन् मेरो नजरमा पराई तिम्रै हुने मन छ। छैनन् मेरो नजरमा पराई तिम्रै हुने मन छ। बन्ने छ हाम्रो पनि कुनै दिन सुखद क्षण यहाँ। बन्ने छ हाम्रो पनि कुनै दिन सुखद क्षण यहाँ। मेरो प्यार उसको इज्जतको दाग बन्नु पुग्यो। मेरो प्यार उसको इज्जतको दाग बन्नु पुग्यो। पीडा मलाई खुसी उनका भाग बन्न पुग्यो। पीडा मलाई खुसी उनको भाग बन्न पुग्यो। यसै गरी उहाँले अर्को पनि लेख्नु भएको छ। धेरै हतार नगर तिम्रो समय भएको छैन। जबकि आफैसँग मेरो परिचय भएको छैन। म भर्खर युद्ध मैदानमा उत्रिन लागेको छु। म भर्खर युद्ध मैदानमा उत्रिन लागेको छु। भरममा नपर्नुहोस् दुश्मनको विजय भएको छैन। भरममा नपर्नुहोस् दुश्मनको विजय भएको छैन। सङ्घर्ष गर्नकै लागि जन्मिएको मान्छे हुँ। सङ्घर्ष गर्नकै लागि जन्मिएको मान्छे हुँ। मृत्यु बाहेक कुनै चिज तय भएको छैन। मृत्यु बाहेक कुनै चिज तय भएको छैन। जो एकबाट अनेक हुँदैन म त्यही मान्छे हुँ। जो एकबाट अनेक हुँदैन म त्यही मान्छे हुँ। जुनबाट पनि जुनको उदय भएको छैन। जुनबाट पनि जुनको उदय भएको छैन। भोलि के हुने हो डर छ। बहुत लामो सफर छ। दुःखसँग डर लाग्छ। पीरसँग डर लाग्छ।
दुःखसँग डर लाग्छ, पीरसँग डर लाग्छ, भगवान बस्ने पवित्र मन्दिरसँग डर लाग्छ, भगवान बस्ने पवित्र मन्दिरसँग डर लाग्छ। तिमी मान्छेहरूको मात्रै के कुरा गर्छौ, तिमी मान्छेहरूको मात्रै के कुरा गर्छौ, मलाई पापी अरूको तस्बिरसँग डर लाग्छ, मलाई पापी अरूको तस्बिरसँग डर लाग्छ। मायाले मात्रै जीवन चलेन आमा, मुनालाई घरमा छोडी परदेश मदन लाग्छ आमा। सपना छन् तिम्रा पनि ती सबै मारेर, सपना छन् तिम्रा पनि ती सबै मारेर, परिवारको इच्छा सबै पुरा गरेर, परिवारको इच्छा सबै पुरा गरेर भनेर नरेश बोहराजीले एकदमै मिठो गजल पठाउनु भएको थियो। उहाँलाई धेरै धेरै धन्यवाद है।